सम्मानीय सभामुख महोदय, आज जेठ महीना को 24 गते चाहिँ भइसकेको अवस्था छ। किसानहरू चाहिँ खाद मल नपाएर, बिउ बिजन नपाएर त्यहाँ हाहाकार चाहिँ मचेको छ। अनि बिहानै चाहिँ 10 वटा टेलिफोन आउँछ सभामुख महोदय, किसानहरू चाहिँ बर्डरमै चाहिँ आम तौरमा ठगिएको छन्। त्यहाँ तस्करहरू चाहिँ बसेर त्यो बोरामा चाहिँ ओरिजिनल चाहिँ खाद मल लेखेको हुन्छ, बिउ बिउजनमा पनि चाहिँ छापहरू बोरामा चाहिँ ओरिजिनल लेखेको हुन्छ, तर भित्र खाद मल पनि नकली हुन्छ र बिउ बिउजन पनि नकली हुन्छ। म भन्न के चाहन्छु भने सरकार कहिलेसम्म चाहिँ आँखा चिम्म गरेर बसिराखेको अवस्था हुन्छ। जिल्ला कृषि कार्यालयमा अहिलेसम्म बिउ बिउजन उपलब्ध भएको छैन, खाद मल उपलब्ध भएको छैन। कहिले चाहिँ सरकार खाद मल उपलब्ध गराउँछ? जुन बेला रोपाईको बेला हुन्छ त्यो बेला बिउ बिजन ल्याएर